अहिलेको अन्तर्द्वन्द के हुँदा चाहिँ ठ्याक्कै मिल्छ? 5वटा बुदामा तपाईँले भनिदिनुहोस् न। हामीले सेक्रिफाइस गर्यो भने त एउटा गलत प्रवृत्तिलाई हामीले अझै मलजल गरेर हुर्काउँछौँ, एउटा कोब्रा साँपलाई अझै हुर्काउँछौँ, सर्पाको गुणलाई अझै न्यानो पारिदिन्छौँ। उहाँ बाहेकको पार्टी एकता हो कमरेड, खड्ग ओली बाहेकको पार्टी एकता हो। उहाँ चाहिँ दिने घोषणा गर्ने, हामी थाप्ने हो। उहाँको के सिद्धान्त छ र उहाँको उपयोगितावाद उहाँको सिद्धान्त हो। उहाँ लुटतन्त्र उहाँको मूल मोटो हो। उहाँका मान्छेहरूलाई पोस्नु, आफ्नो स्तुतिगान गर्नु, उहाँको चाहिँ यही हो उहाँको राजनीतिको मूल मोटो। एकता हुने प्रबल सम्भावना आन्तरिक रूपमा छ, अवस्था छ, वस्तुस्थिति छ भने निस्किन्छ, छैन भने ढुङ्गा तताएर चल्ला निस्किन्न। सारा अपराधलाई स्वीकारेर एकताको नामको एकता हुन्छ यहाँ के को लागि एकता गर्ने? फेरि मिलेर लुट्न। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, कार्यक्रम केन्द्रबिन्दु टक सोमा आज मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। उहाँसँग आज हामी नेकपा एमाले भित्रको अन्तर्द्वन्द, नेपाल खनाल पक्ष र ओली पक्ष बीचमा रहेको असमान धारणा अनि एकता हुन नसक्नुको मुख्य जड के हो त, अर्थात् मुख्य गाँठो केमा अल्झिएको छ, यस्तै नेत्री रामकुमारी झाँक्री अध्यक्ष केपी ओली विरुद्ध किन सधैँ खरो रूपमा उत्रनुहुन्छ? के एमाले मिलाउन उहाँको भूमिका आवश्यक छैन? यिनै प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको हाम्रो अतिथि नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। रामकुमारीज्यू, यहाँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। अब सुरुमा चाहिँ मलाई राजनीति भन्दा पनि तपाईँको दैनिकी सुन्न मन लाग्यो क्या पछिल्लो। राजनीतिभन्दा अलग भएको दैनिकी त खासै हुन्न मेरो, तर पनि अब यो बन्दाबन्दीको के निषेधाज्ञा भएको कारणले धेरै ठाउँमा जाने, भेटघाट गर्ने यस्तो त बन्दैछ। कतिपय यो मिटिङहरू पनि भर्चुअल, अनि साथीहरूसँग पनि अनेर कुराकानी यस्तैमा जान्छ। अनि घरको काम, अहिले त घरमा बस्ने, घरको काम गर्ने, यस्तै हो। पोलिटिक्स चाहिँ अलिकति टफ छ, अनि त्यो भएर अलि धेरै इङ्गेजमेन्ट साथीहरूसँग हुनुपर्छ। अनि त्यो पोलिटिक्सै वरपर हुन्छ दैनिकी चाहिँ। बेलुकी लेट नाइटसम्म, बिहान जुरुक्क उठेदेखि त्यो चाहिँ फेरि राजनीतिसँगै जोडिया छ। अलिकति फरक पृष्ठभूमिमा उभिएर हेर्दाखेरि बिहान उठेपछि का तपाईँका दैनिकी हुन्छ नि, जस्तो राजनीति कहिले काहीँ जोडिँदैन होला, कुनै न कुनै होइन। त्यसरी हेर्दाखेरि पारिवारिक माहौलमा कसरी बित्छ? बिहान त आजभोलि अलि त्यति छिटै उठिहाल्नु पर्दैन। त्यो भएर घरको उठ्ने, घरको काम गर्ने, यही हो। अनि त्यसपछि खानासाना बनाउने, घर सफाइ सरसफाइ गर्ने, लुगासुगा धुने, यस्तै त हुन्छ। बच्चा भएपछि अझै काम थपिहाल्छ, यस्तै हो। अनि अब हामी जोइन्ट नै छौँ फ्यामिलीमा, तर जबको नेचरको कारणले सबैजना एकै ठाउँ एकैचोटि हुँदैन। मेरो घरमा कोही कहाँ हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ हामी त्यहाँ 5-7 जना 8-9 जना हुन्छौँ। यो बिचमा त फेरि कोभिड पनि भयो, अनि आइसोलेसन, अनि त्यसपछि मलाई होइन, मेरो दिदीहरू जेठाजुहरूलाई, अनि त्यसपछि बच्चाहरू, अनि यता मेरो उता माइततिर पनि कोभिड भए। त्यसपछि चाहिँ अब यही भागदौड यस्तै हो। धेरैको जिज्ञासा हुनसक्छ, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, नेत्री रामकुमारी झाँक्रीको श्रीमान चाहिँ के गर्नु हुँदो रहेछ, कुरा पनि आउन सक्छ, प्रश्न पार्न सकिन्छ? होइन, केही छैन, थाहा भएकै कुरा हो। अब उहाँ चाहिँ नेपाल सरकारको कर्मचारी हो, निजामती भौतिक पूर्वाधार मन्त्रालयमा काम गर्नुहुन्छ। मेरो एउटा छोरा छ, 8 वर्ष भयो, अनि 4 कक्षामा पढ्छ। यही हो। तपाईँको राजनीतिक जीवन बढिरहेको छ। अब मलाई लागेको चाहिँ तपाईँ एउटा नेकपा एमालेकी नेत्री होइन, त्यो भनिरहँदाखेरि अहिलेको पृष्ठभूमिमा रहँदाखेरि चाहिँ तपाईँको राजनैतिक जीवनको औचित्य के हो भनेर प्रश्न गर्दा तपाईँको जवाफ के हुन्छ?
ओ माई गड, त्यस्तो औचित्य त मैले कसरी भन्न सकौँला यत्रो लामो अभियानको। अनि मेरो छोटो जिन्दगीमा मैले नै मेरो राजनीतिक यात्राको उपाध्यायता र औचित्य यही थियो भनेर यो मैले भन्ने कुरा पनि होइन। त्यो भएर त्यो भन्न पनि सक्दिनँ खासमा। यो यात्रा हो, बाटो हो, र यो निरन्तर बाटोमा, यात्रामा, सङ्घर्षमा, दुःखमा भइरहेको बेलामा त उतार चढावहरू छँदैछन्। त्यसकारण केलाई औचित्य भन्ने, आफूले गरेको प्राप्तिलाई औचित्य मान्ने कि अनि त्यस पछाडि आफूले गरेको अभियान सफल भएको कारणले त्यसलाई औचित्यपूर्ण भयो भन्ने कि फेरि त्यो एउटा अभियान सफल हुन्छ अर्को असफल हुन्छ। राजनीतिमा त माथि चढ्ने र झर्ने सँगसँगै भइरहेको हुन्छ। त्यसो भएर यही नै औचित्य थियो भनेर मैले नै प्रमाणित गरेँ भनेर दावा गर्न सुहाउँदा पनि सुहाउँदैन, मिल्दा पनि मिल्दैन, र मेरै जीवनमा मैले नै भन्ने कुरा पनि होइन। अब यति लामो यात्रा हिँडेपछि तिनीहरूको पुस्तामा ठिकै गरे भनेर चाहिँ अरूले भनिदिने होला सायद। बेठिक गरेको भए पनि गर्नुपर्ने यो थियो तर यिनीहरूले गर्न सकेनन् भनेर चाहिँ यहाँहरू जस्ता अरू शुभेच्छुक, आलोचक, समर्थक, यस्तो अडियन्स अथवा यस्तोबाटै आउने कमेन्ट नै अलिकति अर्थपूर्ण हुन्छ होला। यही प्रश्नमा मैले अहिलेको सिनारियोमा होइन, पछिल्लो राजनीतिक अवस्थालाई लिएर चाहिँ नेकपा एमाले सिङ्गो पार्टीको औचित्य चाहिँ के भनेर प्रश्न गर्दा चाहिँ अब यो त एउटा नेपालमा पनि र दुनियाँभरि नै पार्टीहरूको एउटा आधार हुन्छ बन्ने, वर्ग आधार। उनीहरू कसलाई प्रतिनिधित्व गर्छन् भन्ने कुरा हुन्छ। त्यसो गर्दा नेकपा एमाले एउटा श्रमजीवी वर्गको, गरिखाने वर्गको र मिडल क्लासको रिप्रेजेन्टेसन गर्छ र उसले बहुसङ्ख्यक जनहरूको आवाज र उनीहरूको पक्षमा काम गर्छ र उसको आधार पनि त्यही हो भनेर हामीले डकुमेन्टमा पनि लेखेको, दावा पनि गर्दै आएको यही कुरा हो। त्यसकारण बहुसङ्ख्यकको हितको लागि काम गर्ने र उनीहरूको बहुसङ्ख्यक को छ भन्दा समाजको पिरामिड उल्टो भनौँ न, समाजको पिरामिड चाहिँ सुल्टै हेर्ने भने पनि तल बेसमा ठुलो पपुलेसन चाहिँ अलिकति गरिब, निमुखा, अनि त्यसपछि अलिकति बिचमा चाहिँ मिडल क्लास, अनि टुप्पोमा हायर क्लास त थोरै पपुलेसन हुन्छ नि त। त्यही भएर हामी आधारभूत हिसाबले तल्लो वर्गको जनताको प्रतिनिधित्व गर्ने पार्टी भएर हामीले उनीहरूको पक्षमा कति काम गऱ्यौँ, सरकारमा हुँदा कति उनको पक्षमा काम गऱ्यौँ, पोलिसी बनायौँ, कानुन बनायौँ, उनीहरूको जीवन फेर्ने काम गऱ्यौँ। सरकारमा नहुँदा, आज अपोजिसनमा हुँदाखेरि उनीहरूका पक्षका आवाजहरूमा कति मुखरित भयौँ भन्ने आधारमा चाहिँ पार्टीहरूले त्यो त फेरि प्रत्येक पटक आवधिक निर्वाचनमा र प्रत्येक दिन चाहिँ आफ्नो औचित्य साबित गरिरहनुपर्छ। त्यसो भएर एकैपटक एउटा गतिलो कामले मात्रै त्यो पार्टी या त्यो दलको औचित्य साबित भयो भन्न चाहिँ सकिन्न। आजभोलि नेपाली समाजको संरचना, स्ट्रक्चरमा पनि परिवर्तन आएको छ। अनि त्यस पछाडि त्यो स्ट्रक्चरमा परिवर्तन आए सँगसँगै हाम्रो पार्टीमा पनि अलिकति वर्गीय पक्षधरतामा कमी, अलिकति बिचौलिया अनि दलालहरूको पक्षमा अलि बढ्ता काम भएको, ती आवाजविहीन र जसका लागि भनेर पार्टी बनायौँ उनका आवाज अलि प्राथमिकतामा नपरेको जस्तो त आज पनि मलाई लाग्छ। किनभने हरेक चिजलाई राजनीतिले दिशानिर्देश गर्छ र अर्थ राजनीति पनि त्यही हो। उदाहरणको लागि हिजो मेलम्चीमा त्यत्रो ठुलो फ्लड गयो, त्यो यसो हेर्दाखेरि त त्यो प्राकृतिक विपत्ति मान्न सकिन्छ। त्यसको अन्तरायमा मानवीय प्रयासबाट मान्छेका गलत पोलिसी, गलत काम, गलत क्रियाकलापले, प्रकृतिको गलत ढङ्गको दोहनले निम्ताएको कुरा हो नि भनेर भन्दाखेरि हाम्रो राजनीतिसँग, हाम्रो विचारसँग जोडिन्छ। हामीले विकासको अवधारणा कसरी बनायौँ, डोजर संस्कृति कसरी निर्माण गऱ्यौँ, हाम्रा पार्टीका मान्छेहरूले डोजर किनेर भित्ता भत्काएर विकास पनि देखाउने, जनताको बिचमा लोकप्रिय पनि हुने र पैसा पनि कमाउने धन्दा कसरी गरे राजनीतिक दल सम्बद्ध मान्छेहरूले खासमा। अनि त्यसको प्रत्युत्पादन चाहिँ यो भयो। जस्तो हामीले चाहिँ विकास भन्या त्यो चाहिँ दिगो हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ,
त्यो न्यायिक हुनुपर्छ भन्या भए सायद हाम्रो जस्तो भूआकृति भएको मुलुकमा अलिकति जियोलोजिकल कन्डिसनहरू त्यो हाम्रो चाहिँ अलिकति अप्ठ्यारो भएको ठाउँमा हामीले त्यसका अवधारणै फरक गर्न सक्न पर्थ्यो। डोजर लाउनेको सट्टा चाहिँ जनतालाई त्यो रोजगारी पनि दिने गरी कटिङ फिलिङ सोइलिङ गरेर गर्ने हो कि यसका अनेक मोडालिटी हुन्थ्यो होला। बाटै बनाउने कुराको, बिजुली निकाल्ने कुराको, अथवा अरू तमाम विषय घरहरू बनाउने कुराको अनेक कुरा हुन्थ्यो। यो जम्मै कुरा राजनीतिले गाइड गर्छ। माथि डाँडामा गएर हेरौँ न, काठमाडौँ खाल्डो कस्तो देखिन्छ, कङ्क्रिटको जङ्गल। तर यही सुन्दर बनाउने पनि राजनीतिले हो। एउटा व्यक्तिले राजनीतिमा यस्तो कि मैले 100 वर्ष पछाडिको संस्कृति मैले कस्तो दिने, त्यो हाउजिङमा अनि त्यो खानपानमा, लिभिङ स्ट्यान्डर्डमा, जीवनमा कस्तो दिने भन्ने कुरा सोच चाहिँ राजनीतिमै हुनुपर्छ। र गर्ने काम चाहिँ टेक्नोक्र्याटहरूले हो। फेरि राजनीतिज्ञमा सबै खालको नलेज हुँदैन र टेक्नोक्र्याटहरूले, त्यो विषयका विज्ञहरूले उनीहरूलाई प्रत्येक खेप चाहिँ सजेस्ट गरिरहनुपर्छ र राजनीतिज्ञहरूले धेरैजसो विज्ञहरूका कुरा सुन्नुपर्छ। हाम्रोमा कस्तो छ भने विज्ञहरू राजनीतिका फलोअर मात्रै भएका छन्। जस्तो म पोलिसीमा छु भने धेरै राम्रो, म पोजिसनमा छु भने मभन्दा धेरै राम्रो जान्ने मान्छेले पनि मेरो चाकडी मात्रै गरिरहेको हुन्छ उसले केही प्राप्तिको लागि। उसले यो हो र होइन भनेर उसले राय बजाउन सक्दैन नेपालको कन्डिसनमा। यो भाव भएर मैले यहाँ तपाईँले भन्दा राजनीतिको औचित्य के हो, दलको औचित्य के हो, या तपाईँकै औचित्य के हो भन्ने सन्दर्भमा यी प्रत्येक खेप यिनी अग्नि परीक्षाहरूबाट आफूलाई प्रमाणित गर्दै जाने कुरा नै राजनीतिमा औचित्य साबित गर्ने कुरा हो। तर अहिलेको नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व, विगत लामो समयदेखिको खिचलोले त हरेक जनतामा अब नेकपा एमालेको औचित्यमाथि प्रश्न उठाउने अधिकार त छ नि। त्यस्तो प्रश्न त गर्नुपर्छ, किनभने प्रश्नै कसैले उठाएन भने त त्यो त झन् निरङ्कुश, स्वेच्छाचारी, गैर जिम्मेवार भएर जान्छन् त्यो दलका मान्छेहरू। पार्टी भने त एउटा सामूहिकता हो, अभियान हो। पार्टीको औचित्य भन्ने चिज पनि त्यो अमूर्त कुरा हुन्छ। मूर्त कुरा त त्यहाँभित्र भएको लिडरसिप हो, त्यहाँका मान्छे हुन्। त्यहाँ भएका बहुसङ्ख्यक मान्छे जो चाहिँ लिडरसिपमा छन् र डिसाइसिभ छन्, निर्णायक छन्, र त्यहाँभित्र भएको मेजर नेतृत्व कस्तो छ र त्यसले के काम गरेको छ भन्ने आधारमा त्यसको मूल्याङ्कन गर्नुपर्छ। आज मेजर नेतृत्वले चाहिँ जुन तपाईँले भने जस्तै पिरामिडको तल्लो सतहलाई चाहिँ सम्बोधन गर्न सकेन भने त त्यसको औचित्यमाथि विकल्प खोज्नुपर्ने अवस्था हुनसक्छ। त्यो त हुनसक्छ। त्यही भएर हामीले डेमोक्रेसीमा आवधिक निर्वाचन हुन्छ, पिपुल्सलाई, जनतालाई चोइस हुन्छ, त्यो दललाई पनि चोइस गर्न छनौट गर्ने अधिकार हुन्छ र व्यक्तिलाई पनि छनौट गर्ने अधिकार हुन्छ भनेर त्यही कारणले भने हो। त्यसकारण जसले चाहिँ जनताको पक्षमा काम गर्ने भन्यो र फाइनली काम गरेन भने त दण्डित हुन अनिवार्य छ। अब अहिले जनताले रामकुमारी झाँक्रीलाई नेकपा एमाले नेत्री भने पनि यसको औपचारिकता अहिले छैन होला। यो अवस्था तपाईँलाई पार्टीले चाहिँ साधारण सदस्यबाट पनि हटाएको छ। यस हिसाबमा पनि यो यति बेलाको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ? अब मैले अघि भने राजनीति सङ्कोच लाग्छ कि लाग्दैन यस्तो सिचुएसन आउनुमा? मलाई के पनि सङ्कोच लाग्दैन। र अर्को कुरा, राजनीति भनेको बृहत्तर अभियान हो। मैले अघि पनि भने राजनीतिमा चाहिँ यो अभियानमा उतार चढाव भइरहन्छ। मैले आज राम्रो काम गरेँ, भोलि नराम्रो काम गरेँ भने पनि आलोचना भइ नै हाल्छ र प्रत्येक खेप त्यसलाई प्रमाणित गर्दै जानुपर्छ र गलत क्रियाकलापका विरुद्ध जहिले पनि प्रश्न उठाउने, त्यसका माथि विद्रोह गर्ने आँट गरिरहनुपर्छ। त्यसकारण अहिले हाम्रो पार्टीभित्र, खास गरी पार्टीको अध्यक्ष अनि मुलुकको प्रधानमन्त्री, उहाँले जे काम क्रियाकलाप विगत 3 वर्षदेखि 3.5 वर्षदेखि गर्दै आउनु हो, त्यसका माथि म जस्ता पार्टीका सदस्यहरूका कयौँ प्रश्नहरू थिए। ती प्रश्नको हल हामीले पार्टीको आन्तरिक जीवनभित्रै खोज्न चाहन्थ्यौँ। तर उहाँ पार्टीको बैठक नबसाउने, छलफल नगर्ने, एजेन्डा नराख्ने, राखिहाले पनि छलफलै नगर्ने, छलफल गरे पनि निष्कर्षहरू लागू नगर्ने, त्यो ठाउँमा पुगेपछि केही जबरजस्त हाम्रा पनि प्रश्नहरू थियो। हुँदै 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 यो ठाउँमा आइसके पछाडि अब संसद विघटन गर्नेदेखि डेमोक्रेसीलाई पनि डिरेल गर्ने, लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि ठाडो उल्लङ्घन गर्ने, संविधानलाई कुचाचुत पार्ने, जनताको जवाफदेही हुने
प्रतिनिधिमूलक थलो संसदलाई पनि पटक पटक विघटन गरेर निरङ्कुश कदमतर्फ हिँड्ने जुन उहाँको प्रयास भयो त्यसका माथि प्रश्न गर्दै जाँदा त्यो पार्टीको एउटा गुटले कारबाही गर्यो। त्यो गुटले गरेको कारबाही जसलाई हामीले केन्द्रीय कमिटी मानेकै छैनौँ। 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय सदस्य त म पनि हो, अनि वरिष्ठ नेता कमरेड झलनाथ खनाल हो, अनि त्यस पछाडि अर्का वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल हो, र त्यो सहितको हाम्रो यति ठुलो पङ्क्ति हो। अब त्यो एउटा केही गुटको सानो भजन मण्डली बसेर हामीलाई गरेको कारबाहीको के अर्थ छ? जुन कारबाही गलत थियो भन्ने कुरा, यद्यपि यो विषयमा त हामी अदालत गएका छैनौँ, तर कर्णालीको प्रदेश सभाका सदस्यहरूलाई निष्कासन गरेको मुद्दामा जो रिटमा जानुभयो त्यसको प्रारम्भिक सुनाइ गर्ने सन्दर्भमा त त्यो कमिटी अवैधानिक थियो भनेर अदालतले भनिदिइसकेको छ, अन्तरिम आदेश जारी गरेको छ। त्यसकारण अवैधानिक केही झुन्ड भजन मण्डली बसेर गरेको कारबाहीको खासै केही पनि अर्थ छैन। र म एक रति पनि कुनै विचलित अथवा कुनै सङ्कोच अथवा मेरो जिन्दगीमा मैले बनाएको पार्टी म पनि थिएँ यो अभियानमा भन्ने कुराले मलाई काहीँ पनि त्यसले दुखी बनाएको छैन। किनभने यो पार्टीमा जति बेला हामीसहित पार्टी बन्ने नै अवस्था रहनेछ, यो कारबाहीको कुनै एजेन्डै बन्दैन र यो कारबाहीको अर्थ पनि छैन। जुन दिन यो पार्टीमा हामी नै नरहने अवस्था छ त्यति बेला पनि यो कारबाहीको केही पनि अर्थ रहँदैन। त्यसकारण मैले यसलाई कति सिरियसली ल्याएको पनि छैन। मैले हाम्रो सिनियर नेताहरूलाई, मसँग समकालीन साथीहरूलाई पनि भन्छु, यो कारबाहीको औचित्य छैन, यसका बारेमा किन प्रचार गर्नु बेकारको, यसको कुनै औचित्य छैन भनेर यसका बारेमा खासै छलफल गर्न पनि खासै हामीले रुचि राख्दैनौँ भनौँ न। अब त्यसो हो भने पार्टीभित्रको आन्तरिक विवादमा छ र आन्तरिक विवाद मिलाउनका लागि र पार्टीमा दुई खालको ध्रुवीकरण भएको छ, त्यो मिलाउनका लागि एकीकृत हुनका लागि कस्ता प्रयास भइराखेका छन् पछिल्ला दिन? पार्टी एकताका केही वस्तुगत आधारहरू छन् र केही तथ्यगत हिसाबले त्यसलाई प्रमाणित गरेर अगाडि बढ्नुपर्छ। त्यसो गर्दा पार्टी नेकपा एमाले एक हुनुपर्छ, त्यो जनताको पनि चाहना छ, पार्टी सदस्यहरूको पनि त्यसको चाहना छ, समर्थक शुभेच्छुकहरूले पनि त्यही कुरा भन्नुहुन्छ र हामी पनि पार्टी एकताकै पक्षमा छौँ। तर पार्टी एकताको पक्षमा भएकै कारणले 77 को फागुन 23 गतेको अदालतको फैसला दुईटा पार्टी पूर्ववत नेकपा एमाले र पूर्ववत नेकपा माओवादी केन्द्रको एकतालाई अदालतले अमान्य गरिदिइसकेपछि अनि हामी आफ्नो आफ्नो पार्टी नै अब फर्केर काम गरौँ। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामबाट काम गरिरहेको थियौँ 35-36 महिना भनेर हामी फर्किने निर्णय भयो। अनि त्यो निर्णय पछाडि एमालेको जुन संस्थापन हिसाबले कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँसहितको टिमले चाहिँ 28 गते बसेर ढोका लाएर एकलौटी उहाँहरूले मान्छेहरू विधान संशोधन, विधानमा कमिटीलाई भएका सबै अधिकार अध्यक्षमा अन्तर्निहित, अनि त्यस पछाडि महाधिवेशन 9औं महाधिवेशनबाट आएका पदाधिकारी खारेजी, अनि नयाँ स्थायी कमिटीको निर्णय मनोनयन, केन्द्रीय कमिटी पनि थुप्रो सङ्ख्यामा थपेर आफूलाई सुविधाजनक बहुमत हुने गरी उहाँले जे गर्नुभयो, एकतर्फी अल्पमत सङ्ख्या बसेर, या अल्पमत थिएन भनी पनि कति बस्नु भएको थियो, मेरो विचारमा बहुमत भन्ने उहाँहरूले सिद्ध गर्न चाहिँ सक्नुहुन्न, बसेर जे गर्नुभयो त्यसले चाहिँ हामी स्वाभाविक हिसाबले एमालेमा फर्केर काम गर्ने वातावरण बनेन। हामीले फागुन 28 को त्यो निर्णय चाहिँ खारेज गरौँ र अदालतले बोले जस्तै 2075 सालको जेठ 3 गते एकता घोषणा गरेका थियौँ। त्यसको अघिल्लो दिन 2 गते हामी जे अवस्था छौँ त्यही कमिटी प्रणालीलाई हामीले सक्रिय बनाएर त्यसैलाई क्रियाशील बनाएर जाउँ भन्ने हाम्रो प्रस्तावलाई प्रधानमन्त्रीले व्यक्तिलाई बोलाउने, व्यक्तिलाई कुनै लाभका पद दिने र उहाँले चाहिँ आफ्नो उद्देश्य अनुसारका काम गर्ने बाटोतर्फ जे हिँड्नुभयो, त्यसपछि हामी एमालेमा फर्केर काम गर्ने वातावरण बनेन। त्यही कारणले हाम्रो चाहना चाहिँ पार्टी एकताको जनचाहना पनि हो, तर यो एकता त्यति बेला मात्रै सम्भव छ जति बेला हामीले उठाइरहेका विषयहरूलाई सम्बोधन गर्दै अध्यक्ष कमरेड केपी ओलीले पार्टी एकता गर्न मन्जुर गर्नुहुन्छ, त्यति बेला मात्रै एकता हुन्छ। एकता हाम्रो हातमा छैन,
एकता उहाँले चाहेर मात्रै हुन्छ, किनभने विखण्डन उहाँले नै गर्नुभएको छ। नेकपा एमाले विभाजन विखण्डन गरेर विघटन गरेर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउनु भयो। त्यसलाई अदालतद्वारा सेटिङ गरेर विघटन गरेर फेरि एमाले बिउताउनु भयो। त्यो एमाले हामी सहितको एमाले हुन्छ भन्ने चाहन्थ्यौँ, हामी बाहेकको एमाले बनाउनु भयो। अब हामी सहितको एमाले बनाउने वा उहाँ एक्लै उहाँको गुटको भजन मण्डलीको एमाले बनाउने भन्ने कुराको निर्धारण चाहिँ स्वयं पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै उहाँले नै तपाईँको उहाँको हातमा छ। त्यसो भएर आजको दिनमा हाम्रो हातमा केही पनि छैन। हामीले एकता हाम्रो आवश्यकता हो, तर उहाँ पार्टीको आवश्यकता हो। तर उहाँले एकता गर्न चाहनु भएन भने राजनीति गर्ने मान्छे यत्तिकै बस्छौँ त बस्दैनौँ। त्यस कारण हामीले पनि त अर्को कुनै न कुनै बाटो त लिन्छौँ। राजनीति हो, यसले बाटो लिन्छ। त्यस कारण बाटो कहिले लिने हामी पनि त्यही दिनको पर्खाइमा छौँ। नयाँ पार्टी खुल्छ, यसको अर्थ खुल्न सक्छ। अब पुरानो घरमा छिर्न नपाएपछि मान्छेले त झुपडी भयो नि घर त बनाउँछ नि त आफ्नो बास बस्ने। त्यस कारण हुन सक्छ। यसरी नयाँ धारमा नयाँ पार्टी खोलेर अघि बढ्ने जुन कल्पना गरिराख्दाखेरि, योजनै बनाइराख्दाखेरि त्यो बाटो पुग्न सक्छ गन्तव्यमा? बाटो त कठिन छ, तर सम्भव छ। आजको वस्तुगत अवस्थाले, कमरेड केपी ओलीको अकर्मण्यताले, उहाँले यो 40, 45, 42 महिना जुन राज्य सञ्चालन गर्दा र 71 सालको असारदेखि अहिले 78 साल असार लाग्दैछ, उहाँले चाहिँ 7 वर्ष पार्टीको अध्यक्ष भइरहँदा उहाँले जे गर्नुभयो त्यसले नेकपा एमालेलाई यस्तो भुत्ते, यस्तो दक्षिणपन्थी, यस्तो विसर्जनवादी बनाउनु भयो कि उहाँले विचार राजनीतिको ठाउँमा पक्षमा केही पनि काम गर्नु भएन। उहाँ चाहिँ बरु राम मन्दिर बनाउने, हनुमान मन्दिर बनाउने, पशुपतिमा गजुर चढाउने कि के चढाउनेदेखि ल्याएर एउटा न्यूनतम विचार राजनीतिभन्दा उता जे बाटो समाइरहनु भएको छ त्यसले चाहिँ मार्क्सवाद होइन, अब यो रामवाद होइन, रावणवाद, हनुमानवाद भनेर जे बनाउँदै हुनुहुन्छ, उहाँको नेतृत्वमा यो पार्टी अगाडि जान सम्भव पनि छैन। त्यही कारणले नेकपा एमाले एक भइरहँदाखेरि पनि उहीँको नेतृत्वमा हुन्छ कि नयाँ हुन्छ भन्दा त्यो पनि विकल्प दिनुपर्छ। अब उहाँको नेतृत्वमा पनि अब एमाले एक हुन सम्भव छैन। त्यही कारणले जब केपी ओलीलाई अध्यक्ष नै स्वीकारेर यो पार्टी एक गरे पनि उहाँले कमिटीका बैठक बसाउनुहुन्न, उहाँले डकुमेन्ट विचार र राजनीतिको काम गर्नुहुन्न, उहाँका भजन मण्डलीहरूलाई उहाँले काम दिनुहुन्छ, केही मान्छेलाई वरपर राख्नुहुन्छ र एक हिसाबले हामी धेरै मान्छेको ऊर्जालाई यत्तिकै समाप्त गर्ने अवस्था आउँछ जुन यो 7 वर्षमा हामीले हाम्रो ऊर्जालाई यत्तिकै खेर हालेका छौँ। हो, त्यो कारणले आज यसै रूपमा पार्टी एकता लोकप्रिय कुरा छ, तर कमरेड केपी ओलीको शहीदको उहाँकै नेतृत्वमा उहाँकै अन्डरमा पार्टी एकता हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब मैले यसलाई यहीँ रोकेँ। जस्तो माधव कुमार नेपाल पक्षमा जो तपाईँ पनि त्यही समूहमा आबद्ध हुनुहुन्छ, त्यही समूहबाट चाहिँ पार्टीभित्र अन्तर्सङ्घर्ष गरिराख्नु भएको छ। यो समूहभित्र पनि दुईवटा पार्ट देखिन्छ। एउटा समूह चाहिँ एकता गर्नुपर्छ अथवा प्रयासरत समूह छ, र अर्को जस्तो तपाईँले जुन अहिले भनिराख्नु भएको छ, यो सहित अब एकता सम्भव छैन भनेर बोलिराख्नु भएको छ। यो समूहभित्र पनि साँच्चै अन्तर्विरोध र अन्तर्सङ्घर्ष सुरु भएको हो? जब धेरै मान्छे हुन्छ नि, धेरै मान्छे हुँदा धेरै आइडिया हुन्छ र त्यो कलेक्टिभ आइडियालाई हामीले एकै ठाउँ राखेर त्यसको निचोडको आधारमा अगाडि बढेका छौँ। त्यसकारण हामी थुप्रै भिन्न भिन्न मान्छेहरू भएको ठाउँमा भिन्न भिन्न आइडिया त पक्कै छन् हामीसँग। त्यसकारण ती भिन्न भिन्न आइडियाहरूलाई हामीले एकै ठाउँ कसरी ल्याउने र त्यसलाई हामीले कसरी साझा धारणा बनाएर जाने भन्ने कुरा निरन्तर प्रयासहरू छन्। र हाम्रो स्थायी कमिटीको बैठकबाट अहिलेसम्म एउटै निर्णय भएको छ। व्यक्तिका के विचार थिए, व्यक्ति कसरी हिँड्न चाहन्थे, त्यसले कुनै कुरालाई निर्धारण गर्दैन। व्यक्तिहरूको समूह
पार्टी हो र त्यो पार्टी एउटा सिस्टमेटिक एउटा प्रणालीमा सञ्चालन भएको छ विधानअनुसार हो नि, त्यहाँ भएको सामूहिक निर्णयले के गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आजको दिनमा कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, मदेखि सबै मान्छे पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यही कारणले फागुनको 24 गते कमरेड माधव नेपाल सहितको स्थायी कमिटी बैठक, कमरेड जेएन र कमरेड माधव नेपाल सहितको स्थायी कमिटीको बैठकले हामी अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतले खारेज गरिसके पछाडि अब हामी आफ्नो आफ्नो बाटो लागौँ, माइनेट पनि नगरौँ भनेर पेरिस डाँडामा जम्मा भएर उहाँहरू हिँड्नु भएको छ भने हामी त एकताको पक्षमा छौँ। तर त्यो एकता भनेको हामीलाई आत्मसमर्पण होइन, त्यो एकता भनेको हाम्रो राजनीतिक हिसाबले 75 साल जेठ 2 गतेको 9औं अधिवेशनबाट निर्वाचित हाम्रो कमिटी प्रणालीले एक्टिभेट गर्ने भन्ने कुरा हो। तर त्यो 2 गतेभन्दा यता पनि यति धेरै पानी बगिसक्यो कि बागमतीमा पुसको 5 गते संसद विघटन, फेरि पार्टी एकता भङ्ग, फेरि अर्को कुरा हुँदै अहिले आएर अर्कोचोटि संसद भङ्ग समेत हुने कुरा भइरहेछ। त्यसले गर्दा अहिले संविधानलाई चाहिँ निष्क्रिय बनाउने, लोकतन्त्रकै चाहिँ घाँटी निमट्नेदेखि लिएर थुप्रै कामहरू जुन राजनीतिक आपराधिक हिसाबले राजनीतिक घटनाक्रमहरू अगाडि बढेका छन्, यी सबै कुरालाई फेरि कार्पेट मुनिको धुलो जस्तो बनाएर पार्टी एकता भनेर पनि त्यो रटानको कुनै अर्थ छैन। त्यसकारण यी सबै विषयको समीक्षासहितको पार्टी एकता र त्यो समीक्षा गरेर दोषीले अब फेरि त्यसै गरी मौका पाउने अवस्था हुनुहुन्न। त्यही कारणले हामीले भनेको के हो भने बटम लाइन त 9औं महाधिवेशनबाट निर्वाचित 75 साल जेठ 2 गतेका कमिटीहरूलाई हामीले चाहिँ पुनर्जागृत गरेर काम गर्ने हो। तर त्यस यताका राजनीतिक घटनाका बारेमा के हामी बोल्दैनौँ त होइन, त्यस यताका घटनालाई पनि का बारेमा पनि बोल्छौँ। 2/3 प्राप्त गरेको करिब 2/3 नजिकको कम्युनिस्ट आन्दोलनलाई कसरी विघटन गरियो, लोकप्रिय नेकपा एमालेको सङ्गठन संरचना कसरी ध्वस्त गरियो, यी जम्मै कुराका यथोचित प्रश्नको उत्तर बिना अनि त्यस पछाडि पार्टी एकता आत्मसमर्पण गरेर हुँदैन। त्यसकारण हाम्रो टिममा चाहिँ त्यो 2-3टा मतलब विचार छन् या फरक बाटो छन् भने चाहिँ होइन। पार्टी एकता गर्ने हाम्रो बेसिक चाहना हो, आधारभूत आवश्यकता हो। तर यही रूपमा यत्तिकै आत्मसमर्पण गरेर पार्टी एकता हुँदैन भन्ने साझा निष्कर्ष हो। अनि यो बिचमा चाहिँ पार्टी एकता र यत्तिकै आत्मसमर्पण गरेर पार्टी एकता हुन्न भन्नेको बिचमा त थुप्रैवटा विचारहरू हुन्छ नि त। त्यस्तो विचार त एउटा जीवन्त पार्टीभित्र छलफल हुने ठाउँमा भइ नै हाल्छ। त्यस्तो अनौठो कुरै लाग्दैन कि यो नेकपाभित्र चाहिँ एउटा जुङ्गाको लडाइँ हो अथवा चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल र केपी ओली बिचको एउटा आन्तरिक द्वन्द्व हो, पदीय लोलुपको द्वन्द्व हो जस्तो चाहिँ लाग्दैन। किनभने तर विश्लेषकहरू त होइन, विश्लेषकहरू चाहिँ पूर्वाग्रहको आधारमा बिना तथ्य विश्लेषण गर्ने विश्लेषकहरू पनि छन्। त्यसकारण मलाई के लाग्छ भने हामी चुनावबाट फर्क्यौँ 74मा, फागुनको 2 या 3 गते लाग्छ प्रधानमन्त्री को नियुक्ति पत्र बुझेर आउनुभयो केपी ओली राष्ट्रपति कार्यालय गएर। अनि धुम्बाराईमा दलको बैठक बसेका थियो। हाम्रो 2टा पार्टी हो, त्यति बेला 2टा पार्टी थियौँ। त्यति बेला मलाई के लाग्थ्यो र म जस्तै केही साथीहरूलाई के लाग्थ्यो, कमरेडहरूलाई भने नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर भन्ने जबरजस्त आवाज थियो। जस्तो विवेकशील साझा जस्तो पार्टीहरू नयाँ गठन भएको थियो र यङ साथीहरूले त्यहाँ एउटा दबाब सिर्जना गर्नुभएको थियो स्थानीय चुनावदेखि त्यो संसदीय चुनावसम्म। त्यसले हामी सबैलाई के गरेको थियो, के त हामी जम्मै यङहरू छुट्टै नयाँ पार्टीमा जानु पर्यो, होइन भने यङहरूले पुराना पार्टीहरूमा आफ्नो भूमिका स्थापित गरेर जानुपर्छ भन्ने कुराको जबरजस्त दबाब थियो। त्यही कारणले संसदीय दलको निर्वाचनमा चाहिँ हाम्रो, म त एकदमै जुनियरै भएँ, मभन्दा अलि सिनियर ऱ्याङ्क एन्ड फाइलमा चाहिँ अलिकति माथिल्लो तहको सेकेन्ड जेनेरेसनको लिडरहरू दलको नेता कन्टेस्ट गरोस् भन्ने म चाहन्थेँ। तर यस्तो वातावरणै भएन कि कमरेड माधव नेपालले दलको नेतामा कमरेड केपी ओलीलाई प्रस्ताव गर्नुभयो, कमरेड प्रचण्डले र कमरेड झलनाथले समर्थन गर्नुभयो। त्यहाँ हामीले त स्पेस पनि पाएनौँ। जुङ्गाको लडाइँ हुन्थ्यो भने त उहाँहरूले त्यसो गर्नु नै थिएन। त्यति बेला उहाँहरूले के गर्नुभयो भने जुङ्गाको लडाइँ होइन, सैद्धान्तिक लडाइँ लड्नुपर्ने ठाउँमा उहाँहरू चाहिँ बरु जुङ्गा मिल्नुभयो, अनाधिकृत अननेचुरल मिल्नुभयो। त्यति बेला केपी ओलीलाई चुनौती रहित ढङ्गले खडा हुन दिनुभयो र त्यसैको परिणाम उहाँले जे वितण्डा गर्दै आउनुभयो
राष्ट्रपतिको पुनर्नियुक्तिदेखि राष्ट्रपति प्रयोग गरेर राज्यका अङ्गहरूलाई निष्क्रिय बनाएर संवैधानिक निकायहरूलाई आफ्ना मान्छे भर्ती गरेर जे खालको हेबक क्रिएट गरेर मान्छे बोल्नै नसक्ने अवस्था पुर्याउँदै हुनुहुन्थ्यो, पुर्याइरहनु भएको थियो। आज त ओह्रालो लायो, अहिले त परिस्थिति अलग बनिसकेको छ। यो अवस्थामा पुर्याउनको लागि उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। त्यसकारण उहाँहरूले चाहिँ जुगाको लडाइँ होइन, त्यसकारण हामी सबैको दबाबमा यसरी कम्युनिस्ट आन्दोलन पनि सत्यानाश हुन्छ, हामी अर्कोचोटि जनताको बिचमा जाने हाम्रा एजेन्डा पनि सकिन्छन् र यो खालको राजनीतिक क्रियाकलाप जे भएको छ यो बोकेर हामी निर्वाचनमा जान पनि सक्दैनौँ। के कमरेड खड्गवली सचिनुपर्छ कि छोड्नुपर्छ हाम्रो आवाज थियो। संसद किनारा लाउने अनि अध्यादेश ल्याउने, अर्काको पार्टी फुटाउने, सांसद खरिद बिक्री गर्ने, आफ्नो पार्टी फुटाउने, अध्यादेश ल्याउने, यी जम्मै प्रकरणमा उहाँ जे गर्दै हुनुहुन्थ्यो त्यसले भोलि जनता समक्ष गएर हामीलाई जवाफ दिन गाह्रो हुन्छ। त्यसकारण कम्तीमा यो प्रक्रियामा हामी छैनौँ भन्ने कुरा सैद्धान्तिक हिसाबले दर्ज गर्नुपर्छ भनेर यी धेरै ठुल्ठुला सैद्धान्तिक प्रश्नहरूसहित उहाँहरू चाहिँ अहिले आम्ने सामने हुनुभएको हो। त्यसकारण जुवाको लडाइँ होइन। हामीले एकचोटि कुनै प्रसङ्गमा सोद्धाखेरि माधव नेपाल कमरेड प्रचण्ड कमरेड माधव नेपाल कमरेड झलनाथ खनाल उहाँ कसैले पनि उहाँहरूले चाहिँ प्रधानमन्त्री हुने, यो हुने, त्यो हुने हामीलाई भनेको थाहा छैन। किनभने त्यो इभन अस्ति हामीले संसद चाहिँ बचाउनुपर्छ, संसद बचाउनु भनेको संविधानलाई क्रियाशील गर्नु हो। संविधानलाई क्रियाशील गर्नु भनेको लोकतन्त्रलाई स्वाभाविक ढङ्गले चल्न दिने अवस्था पनि हो। त्यसकारण तपाईँले प्रधानमन्त्रीलाई दाबी गर्नुहोस् भन्दा यो दिनमा त संसदको अर्को सदस्य नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा समेतले उहाँ प्रधानमन्त्री नहुने चाहना राख्नु भएको थियो कि परिस्थिति यो ठाउँमा आयो कि अब त कमरेड खड्गवलीले गरेका सबै क्रियाकलापहरू गलत थिए भनेर पोलराइज भयो नि त, ध्रुवीकरण भयो नि। त्यसकारण यो जुगाको लडाइँ होइन, यो जुगाको लडाइँ होइन, साँच्चै राजनीतिक लडाइँ हो, साँच्चै सैद्धान्तिक हो, साँच्चै वैचारिक हो। र यो झुटका कति कुरा त अब पर्दाफास भइसक्यो। हेरिरहनुहोस्, उहाँले विकासको नामको कुरा गर्दा ओहो उहाँकै जिन्दगीमा पुरै फु गरेर पानी ल्याए जस्तो गर्दै हुनुहुन्थ्यो मेलम्चीको। जबकि त्यो हामी बच्चा हुँदाखेरिको सपना हाम्रो जवानी सँगसँगै बुढो भइसकेको थियो, त्यो आयोजना अहिले फेरि बन्द भइरहेछ। उहाँ धरहरा उद्घाटन गर्नुभयो, त्यो चाहिँ बन्दै छ। उहाँहरूको ती आयोजनाहरू बालुवाटारबाट 300 अर्ब जतिका आयोजनाहरू उद्घाटन गर्नुभएको छ। कसैको त्यो आयोजना कहाँ सुरु गर्ने हो थाहा छैन, कुन ठाउँ पनि थाहा छैन। कुनै ठाउँमा त्यो आयोजनाको डिपिआर बनेको छैन, कुनै डिपिआर बनेका होलान् कतिपयमा तिनीहरूको स्रोतको सुनिश्चितता के हो थाहा छैन। यस्ता हावादारी आयोजना, हावादारी विकासविद होइन, पानी जहाज र रेलका कुरा गरेर त्यही दुई चारजना कर्मचारी राखेर बोर्ड झुन्नाएर जे गरिरहनु भएको छ, भ्रष्टाचार, कुशासन अनि संवैधानिक निकायहरूमा एकलौटी नियुक्ति, ती मान्छेहरूले गर्ने क्रियाकलाप जुन खालको अवस्था छ नि, यो चाहिँ एक प्रकारको श्वेत फासिजम जस्तो छ। अनि यो हो, यसका लागि चाहिँ यो श्वेत फासिजम रोक्नका लागि, यो स्वेच्छाचारी रोक्नको लागि, यो भ्रष्टाचार रोक्नका लागि र जनताको पक्षमा कम्तीमा छन् भन्ने कुराको अनुभूतका लागि पनि हामी बोल्नुपर्ने भएको छ। उदाहरणको लागि यही भन्नुहोस्, यस्तो महामारीमा सरकारले चाहिँ जनतालाई खोप किनेर लाउने हो कि हात थाप्ने हो? हात थाप 13.5 लाख जति ज्येष्ठ नागरिकहरूले कोभिडसिल्ड लाउनुभयो, आज सेकेन्ड डोजको ग्यारेन्टी छ कि छैन? अस्तिसम्म लागेको भेरोसिल्ड लाउनेहरूले सेकेन्ड डोज पाउँदैछन् कि छैनन्? कति पपुलेसनले लाए, बाँकीले खोप कहिले पाउँछन्? जीवन त सबैको प्रिय हुँदैन। अस्ति यो बिचमा जुन पिकमा महामारी आएको थियो, वैशाखको अन्तिम सातादेखि जेठको पहिलो सातासम्म, त्यो बेलामा हेर्नुहोस् तपाईँ हामी जस्तै लक्का जवान हाम्रा सहायता साथीहरू हामीले गुमाएनौँ र कोभिडले। अनि यस्तो बेलामा कोभिडमा खोप किनेर जनतालाई लाउने हो कि छँदाको जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गरेर निर्वाचनतिर मुलुकलाई होम्ने हो? त्यसकारण हो यी कुराहरू कसरी जोयाका लडाइँ भन्न मिल्छ? यो त म त अझ भन्छु कि जुगाको लडाइँ होइन। आज हामीले उठाइरहेका विषय जनताको जीवनसँग जोडेर हामीले बरु भन्न जानेनौँ। कुरा चाहिँ जनताकै कुरा थिए, तर हामीले भन्न जानेनौँ। अहिले अब मनसुन सुरु भएको छ, हेर्नुहोस् अहिले डोजरे विकासका घर घरमा बाटो लाने नाममा गरिएका कामका जस्तो अब तपाईँको
चाहना यी सबै विषयहरूको एउटा सारांश के हुन सक्छ भने पार्टी एकता र संयुक्त हिसाबले देशको समृद्धि। यसका लागि तपाईँको व्यक्तिगत भूमिका के छ आजका दिनमा? विशुद्ध व्यक्तिको भूमिकाले नै केही कुरा हुने हो। कस्तो भने व्यक्तिगत हिसाबले त म यही भन्छु, जनतालाई अवेरनेसको कुरा गर्छु, मान्छेलाई खोप अधिकार हो, बाँच्न पाउने अधिकार हो, स्वस्थ हावा खान पाउने अधिकार हो, सुरक्षित वासस्थान मान्छेको अधिकार हो। यी सबै जनताका आवाज र आकाङ्क्षा र आवश्यकताहरूलाई एकातिर राखेर बाँकी अपराधी एकै ठाउँ भएर मिलेको पार्टीले के काम गर्छ? त्यस्तो एकता चाहिँदैन। चाहिन्छ के भन्दा आज जनताको दुःखमा मलमपट्टि लाउने, जनताका समस्यालाई सँग जुझ्ने र त्यो जनताको समस्या समाधान गर्ने त्यो राजनीति, जीवन्त राजनीति चाहियो हो नि त। हो, यो कुरा सम्बोधन गर्नलाई हाम्रो पार्टी एक हुनुपर्छ भने अब हाम्रो पार्टी एक हुनुपर्छ भन्ने बिना शर्त एक होइन, तर यही क्रियाकलापका लागि हामीले 74 सालको फागुनमा प्रधानमन्त्री भएको मान्छे आज 3.5 वर्ष प्रधानमन्त्री हुँदा उहाँले के गर्नुभयो? सफेद झुट बाहेक अर्को कुरा गर्नुभएको छैन। उहाँको विकासको मूल फुटाएको हेर्नुहोस्, देखिएकै छ। भनी उहाँको राष्ट्रवादको नारा पनि देखिहाल्यो। हिजो संविधान जलाउनेहरूलाई आज सिंहदरबार कसरी तपाईँको हुल्नु भएको छ? संसदलाई आइदर विघटन गर्ने और संसद चलिरहेको अधिवेशन बन्द गरेर अध्यादेशबाट शासन चलाउँदै हुनुहुन्छ। बजेट जेठ 15 गते बजेट ल्याउनु पर्ने थियो, 7 गते संसद विघटन गरेर अध्यादेशबाट बजेट नीति कार्यक्रम ल्याउँदै गर्नुहुन्छ। सबै राज्यको शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफमा एउटा व्यक्ति आई एम द स्टेट भने जस्तै सबै उहाँले गर्ने हो। उहाँले गरेको भने आज यत्रा मान्छेको मृत्युको मूल्य के हो? सामाजिक मूल्य। एउटै घरका श्रीमान श्रीमती, छोराछोरी, 3 भाइ, दाजुभाइ, दिदी बहिनी, आमा छोरी, एकै घरका मान्छेहरू चाहिँ यो कोभिडले अक्सिजन नपाएर, औषधि नपाएर, अस्पताल नपाएर मृत्युवरण गरेका, दुर्घटनाका अरूका कुरा छोडिदिनुहोस्, गरेका मान्छेहरूको सोसल पे ब्याक चाहिँ दिनु पर्दैन। त्यसकारण यो जम्मैका लागि पार्टी एकता बिना शर्त पार्टी एकता होइन। यी सारा जनताका कुराको सम्बोधन गर्न उहाँ अयोग्य हुनुभयो। पार्टी विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो, त्यो राष्ट्रवादको नाममा नाङ्गो देशमाथिको घात गर्नुभयो। सामन्त कुमार गोयल अस्ति 77 को कार्तिकको 5 गते उहाँ भेटेदेखि उहाँ निरन्तर अरूको इसारामा, अरूको आदेश तामेल गर्नलाई अगाडि बढिरहनु भएको छ। यी जम्मै कुरालाई चाहिँ आँखा चिम्म गरेर गला मिलाएर पार्टी एकताको कुनै औचित्य छैन। पार्टी एकता यस्ता पात्र र प्रवृत्ति विहीन पार्टी एकता मात्रै एकता सम्भव छ। सम्भव छ, किनभने अब त ओह्रालो लाग्दैछ त। अब पर्ख्यौँ अदालतका फैसलाहरू। नेपालको इतिहासमा यस्तो स्वेच्छाचारी कार्यकारी जसका क्याबिनेटका निर्णयका प्रत्येक निर्णयका विरुद्ध मान्छेहरूले अदालतमा च्यालेन्ज गरेका छन्। अहिले त बिचमा त उहाँले त अदालत पनि सेटिङ हानेको छु भनेर उहाँका प्रवक्ताहरू भन्दै हिँड्दै थिए। आज सेटिङ त देखियो। जब न्यायिक कुरा हुनेछ नि त्यति बेला चाहिँ सेटिङहरू पनि कसरी भत्किन्छन् त। अहिले अस्ति संवैधानिक इजलास गठन गर्ने बेलामा भत्किसकेका छन्। हेर्नुहोस् उहाँको राष्ट्रवाद नागरिकता विधेयकदेखि कहाँ पुगेका छन्। त्यसकारण उहाँ बाहेकको पार्टी एकता हो। कमरेड खड्ग ओली बाहेकको पार्टी एकता हो। ठिक छ, यो सम्भव तपाईँ देख्नुहुन्छ भने अब हिजो मात्र झलनाथ खनालले आफू उपचारका लागि नेपाल छोड्नु पूर्व होइन यो व्यक्तिगत हिसाबको यो वैचारिक द्वन्द्वलाई छोडेर पार्टी एकता गरौँ भनेर आह्वान गरेर उहाँ नेपाल छोड्नु भएको छ हिजो मात्रै। र यसले माधव समूहभित्र, माधव खनाल नेपाल खनाल समूहभित्र चाहिँ नयाँ ट्विस्ट सृजना भएको छ भनिन्छ। खास के हो? खासै केही फरक पर्दैन, किनभने जेन कमरेड हामीभन्दा क्रान्तिकारी हुनुहुन्छ। पार्टी बन्छ नयाँ ढङ्गले, तर त्यसमा विचार, सिद्धान्त, कार्यक्रम यसका बारेमा डकुमेन्टेसन गर्नुपर्छ भनेर उहाँले चाहिँ अक्सिजन लाएर हामीसँग जुममा बोल्दा पनि भनिरहनु भएको छ। अब कहीँ कतै अलिकति लो टोनमा कुरा गरिरहेका साथीहरूले वक्तव्य ड्राफ्ट गरिदिनु भएको थियो भने पनि मलाई थाहा छैन, मैले सोध्न पनि पाइनँ, किनभने
जुन बेला यो विषय अगाडि आएको थिएन त्यति बेला सोध्ने कुरा भएन। जति बेला यो कुरा यसरी तपाईँले जस्तै चर्चा चल्यो अनि मैले कृष्णजीलाई कमरेड जीएनको स्वकीय सचिवलाई फोन गरेँ। अब यो उहाँहरू फोन अफ थियो, उडिसक्नु भएको थियो। दिल्ली पुगेपछि फोन लागेन। अनलाइनमा मैले धेरै ट्राई गरेँ। मैले आफै पनि भेरिफाई गर्न खोजेको थिएँ भएको के रहेछ भनेर। अनि त्यसपछि सम्पर्क हुन सकेन। अहिले पनि मैले सम्पर्क गर्न सकेको छैन। अब त्यो रियालिटी के हो त कृष्णजीले भोलि भनि नै हाल्नुहुन्छ। अब कस्तो हुन्छ अनि भाषा, तपाईँको भाषा र मेरो भाषा एउटै नहुनसक्छ। अनि तपाईँले सोचेको कुरा र मैले सोचेको कुरा एउटै नहुनसक्छ कि मैले कहिलेकाहीँ आफै स्ट्याटस हाल्न पऱ्यो भनेर ड्राफ्ट गरेँ भने मैले त फर्स्ट कपी राइट गरेर हालेँ भने हालिहालेँ। यो कस्तो छ भनेर अर्कोलाई सुनायो भने केही न केही एडिट भइ नै हाल्छ कि हो। त्यस कारण के हुन्छ भने त्यो हिसाबले ड्राफ्ट गरिदिने साथीहरूले केही ड्राफ्ट गर्दा अलिकति एकताको टोनलाई चाहिँ अलिकति इम्फेसिस दिएर गर्नु भएको भए पनि कमरेड जेएनको स्पिडमाथि त्यसले चाहिँ घात गर्यो भन्ने पनि होइन। कमरेड जेएन के हो त्यो बुझिन्छ र त्यो वक्तव्यले केही हुनेवाला पनि छैन। किनभने त्यस्तो वक्तव्य त अस्ति 6 बुँदे भनेर 63 सालको वैशाखको 8 गते राजाले शाही घोषणा गरे जस्तै कमरेड ओलीले पनि घोषणा गर्नुभएको छ। यस्ता वक्तव्य केही अर्थ पनि छैनन्। त्यसकारण अर्थ के को छ भन्दा हामी के काम गर्छौँ, हामीले एजेन्डा सेटिङ कसरी गर्छौँ र ती एजेन्डालाई कार्यान्वयन तहसम्म लानका लागि हाम्रा लबीहरू के हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस्तो त्यो वक्तव्यका पछि खासै कतिपय साथी लाग्नु भएको छ, त्यसको खासै अर्थ छैन, केही फरक पर्दैन। किनभने कुनै क्रियाको प्रतिक्रिया चाहिँ भयो, स्वाभाविक छ, होस् पनि। किनभने एउटा जीवन्त पार्टीभित्र त्यो हुनु पनि पर्छ र यो हाम्रो राजनीतिक विचार समूह हो। यो चाहिँ कुनै धार्मिक कठमुल्लावादको समर्थक भजन मण्डली होइन। त्यसकारण यहाँ हामीले मैले कमरेड माधव नेपालसँग पनि आफ्ना मतहरू डिफ्रेन्सेसहरू मजाले राख्न सक्छु, अर्को साथीले पनि राख्न सक्नुहुन्छ, कमरेड माधव कौण्डे राख्न सक्नुहुन्छ। त्यही कारण यो विचार समूह हो। यहाँ त फरक फरक आइडियाहरूको कलेक्टिभ आइडियाहरूलाई ल्याएर हामी काम गरिरहेछौँ। अब यो जे भइराखेको छ नि नेकपा एमाले भित्र, जुन चाहिँ सर्वोच्चको निर्णयपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले फरक फरक हिसाबमा अघि बढ्नु पर्ने अवस्था आइसकेपछिको चाहिँ नेकपा एमाले भित्र अहिलेको अन्तर्द्वन्द के हुँदा चाहिँ ठ्याक्कै मिल्छ? 5वटा बुदामा तपाईँले भनिदिनुहोस् न, जसले हाम्रो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँले पनि बुझ्दै गरी। नम्बर एक नेकपा एमालेको केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो, जिल्ला कमिटीहरू 75 साल जेठ 2 गते अगाडिको नेकपा एमालेको 9औं महाधिवेशनले निर्वाचित भएको कमिटी हुनुपर्छ, नम्बर 1। नम्बर 2 त्यस यताका बनेका जनसङ्गठनहरू र त्यस यता बनेका विभिन्न कमिटीहरूको समायोजन हुनुपर्छ। नम्बर 3 यसरी कमरेड केपी ओलीले एक्लै हिँड्ने प्रयास स्वरूप जे गर्नुभयो 2 पटक संसद विघटन गरेर अब हाम्रो यो पार्टीको यो मुलुकको नेतृत्व गर्ने अवस्थामा हुनुहुन्न। त्यसकारण उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र उहाँले पार्टी अध्यक्षबाट पनि राजीनामा दिएर पार्टी एकता गर्नुपर्छ। यति हो। 5वटा भए मिल्छ। अब तपाईँहरूलाई चाहिँ जस्तो यही बुदा तपाईँले भनेकै बुदामा रहने हो भने पनि केही दिन अगाडिको यही स्टुडियोमा मसँगको अन्तर्वार्तामा चाहिँ माधव समूहसँगै आबद्ध हुनुहुन्छ जस्तो लाग्छ नेता योगेश भट्टराईले, होइन? अबको 7 दिनभित्रमा नेकपा एमाले भित्रको अन्तर्द्वन्द जुन रहेको छ त्यसको केही न केही रिजल्ट आउँछ, सकारात्मक रिजल्ट आउँछ, त्यो अपेक्षा गर्न सकिन्छ भनेर एउटा आश्वासन दिनुभएको छ जनतालाई। तपाईँ के भन्नुहुन्छ? 7 दिन बित्यो, तपाईँ अन्तर्वार्ता ल्याएको? केही बाँकी छ, केही दिन बाँकी छ। ओके, पर्खेर हेरौँ। तर मलाई त्यसबाट केही ढुङ्गो तताएर चल्ला निस्किन्छ भन्ने लाग्दैन। अन्डा ततायो, केही निश्चित दिन निश्चित तापक्रममा अन्डालाई तापक्रममा राख्यो भने त्यसबाट अन्डा निस्किन्छ। अन्डाकै साइजको ढुङ्गा त्यति नै तापक्रममा त्यति नै दिन राख्यो भने चल्ला निस्किन्न। किनभने द्वन्द्वात्मक भौतिकवादमा एउटा एकदमै प्रचलित र एकदम त्यो हामीलाई बुझाउनका लागि एकदमै प्रयोग गरिने शब्दावली हो। यो चाहिँ त्यो मान्छेलाई के लाग्छ भने चल्ला चाहिँ तातोको कारणले निस्केको भनेर मान्छेहरूले भन्छन्। तर तातोको कारणले हो कि त्यसको आन्तरिक कारणले चल्ला निस्क्यो
भन्ने कुरा चाहिँ कुन प्रधान हो भन्ने कुरा अन्डाभित्र चल्ला बन्ने तत्त्व छ। त्यसकारण निश्चित तापक्रम दिँदाखेरि अन्डा निस्क्यो। अन्डाकै साइडमा ढुङ्गा तताएर राख्दाखेरि चल्ला निस्केन, किनभने ढुङ्गाभित्र चल्ला निस्किने तत्त्व छैन। त्यसकारण एकता हुने प्रबल सम्भावना आन्तरिक रूपमा छ, अवस्था छ, वस्तुस्थिति छ भने निस्किन्छ, छैन भने ढुङ्गा तताएर चल्ला निस्किन्न। त्यसकारण अहिले नै मैले केही भन्दिनँ, म एकताकै पक्षपाती हुँ। तर एकता भनेको लम्पसारवाद होइन, यसो फेस सेभिङ गरेर गइहालौँ भन्ने होइन। एकता भनेको देशैभरिको हाम्रो पार्टी, हाम्रो पङ्क्ति, यत्रो ठुलो सर्कल, हाम्रा समर्थक, शुभेच्छुक, यी सबैको आत्मसम्मानको कुरा पनि हो। र यति धेरै बहुसङ्ख्यक मान्छेको एउटा चाहनाको विपरीत कदम चाल्ने, पार्टी एकता भङ्ग गर्ने, संसद विघटन गर्ने यस्तो पात्रहरूलाई सजाय पनि त दिनुपर्छ भनेको छ मान्छेले। अनि यसै पार्टी एकता हुन्छ? म पनि सकारात्मकै छु। भनेपछि केपी ओली तातिनुहुन्न यसको अर्थ, अर्थात् यसलाई तपाईँकै कुरालाई उदाहरण लिने हो भने त उहाँले स्वाभाविक ढङ्गले उहाँले केही पनि दिनुहुन्न, किनभने केही दिन अगाडि त उहाँले तातिए जस्तै हिसाबले 6 बुँदे आफ्नो पनि त 6 बुँदे घोषणा त सार्वजनिक गर्नुभएको थियो। अनि उहाँ चाहिँ दिने घोषणा गर्ने, हामी थाप्ने हो। यो पङ्क्ति जहाँ जम्मा 39 भोटले माधव नेपालले चुनाव हार्नुभयो, उहाँसँग अध्यक्ष महासचिवमा सुरेन्द्र पाण्डेले 6 भोटले चुनाव हार्यो। अनि उहाँ दिने, हामी हार्ने पार्टी हो। राजनीतिमा त हामी जितिरहेछौँ नि। त्यसकारण सम्झौता गर्ने हो भने त हामी सहित बसेर सम्झौता पो हुन्छ। उहाँको घोषणा गरेर हामी चाहिँ त्यो घोषणा पछाडि उहाँले राख्नुभयो त मिटिङ। ल उहाँले भनौँ, उहाँले त यति बदनियतपूर्ण ढङ्गले लेख्नु भएको छ ती 6वटा बुँदा। त्यो मैले पहिलो बुँदाको आधी वाक्यांशबाटै मेरो आपत्ति छन् कि उहाँले नेकपा एमाले 73 सालको 75को जेठ 3 गते वरपर अनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको यो कमिटीलाई नेतृत्व मानिनेछ के भन्दै त्यस्तो चातुर्यपूर्ण फर्जी भाषा राख्नु भएको छ। अर्को कुरा, हामीले सर्वोच्च अदालतमा जुन संसद पुनर्स्थापनाको लागि सरकारको बनाउनको लागि जुन खालको रिट निवेदन गरेका छौँ त्यसको फिर्ता लिने कुरा गर्नुहुन्छ। अदालत जाने हामी, उहाँले फिर्ता लिएर हुन्छ? अनि यस्ता हावादारी गफका पछि नलागौँ। र यो 7 दिनमा पनि यो भएछ भने धेरै राम्रो, तर यसमा कुनै ढुङ्गो तताएर चल्लो निस्किन्छ भन्ने मलाई लाग्दैन। राजनीतिमा एउटा सेक्रिफाइस भन्ने सिद्धान्त पनि हुन्छ नि, किन दुईटै समूहले सेक्रिफाइस नगर्ने? केका लागि गर्ने? पार्टी एकता। कोही मान्छेको बदनियतपूर्ण ढङ्गले गरेका कामलाई अझै प्रश्रय दिन, बढावा दिन, राष्ट्रघात गर्न दुवै समूहले गर्दा त देशका लागि, जनताका लागि त कसरी हुन्छ त? हामीले सेक्रिफाइस गर्यो भने त एउटा गलत प्रवृत्तिलाई हामीले अझै मलजल गरेर हुर्काउँछौँ, एउटा कोब्रा साँपलाई अझै हुर्काउँछौँ, सर्पको गुँडलाई अझै न्यानो पारिदिन्छौँ। तर उहाँहरूले कुनै सेक्रिफाइस गर्न पर्दैन। उहाँहरूले चाहिँ अहिले जे पार्टीलाई कब्जा गरेर जे गलत क्रियाकलाप गर्नुभएको छ त्योबाट उहाँहरू पछि हट्ने मात्रै हो। उहाँले त चाहिने भन्दा धेरै गर्नुभएको छ। यो पार्टीको दोहन, यो मुलुकको दोहन, यो जनताका सपनाको दोहन, यो युवाहरूका सपनाको दोहन, यी घाइते रोगी सारा मान्छेका सपनाको दोहन गरिरहनु भएको छ नि, लुट मचाइरहनु भएको छ नि। हो, उहाँहरू फर्किनुपर्छ, ब्याक हुनुपर्छ, तब मात्रै हुन्छ एकता। नत्र यो सारा अपराधलाई स्वीकारेर एकताको नामको एकता हुन्छ यहाँ? के को लागि एकता गर्ने? फेरि मिलेर लुट्न? भनेपछि पार्टी एकता, नेकपा एमालेको सिङ्गो राजनीतिक भविष्यमाथि चाहिँ अहिलेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कोब्रा साप जत्तिकै, सर्प जत्तिकै विशाल हुनुहुन्छ। तपाईँको आशय यो बुझ्न सकिन्छ? अब त्यसै भन्नुहोस्। अब प्रसङ्ग चाहिँ अध्यक्ष केपी शर्मा ओलीले केही दिनमै स्थायी कमिटी सदस्य सहितको माधव पक्ष सहितलाई समेटेर बैठक बोलाउने भन्ने सुनिएको छ हैन? यो बोलाउनु भयो भने तपाईँहरू जानुहुन्छ? अदालतको फैसला भन्दा अगाडि गइँदैन। एउटा त बोलाउनुहुन्न। त्यति झुटको सफेद झुट बोल्ने कोही छ भने ढाँटाको निम्तो खाइपताउनु। केपी ओलीले त गर्दै गर्नुहुन्न, मलाई थाहा छ। कथम कथाचित गर्नुभएछ भने पनि अदालतको फैसलापछि मात्रै जान्छौँ हामी। अदालतको फैसला पर्खिन्छ। नआइकन अरू केही शर्तमा जानुहुन्छ? अदालतको फैसला नै पहिलो प्रारम्भिक शर्त हो। अदालतको फैसला बिना हामीले अर्को पार्टी पनि बनाउन्नौँ,
त्यहाँ आत्मसमर्पण गर्दैनौँ। अदालतको फैसलापछि अर्को पार्टी पनि बनाउने बाटो खुल्छ, त्यता जाने भने पनि बाटो खुल्छ हाम्रो लागि। अदालत हाम्रो अहिले माइलस्टोन हो। भनेपछि नेकपा एमालेका 2 गुटभित्र सेक्रिफाइसको सिद्धान्त चाहिँ अहिले लागू हुँदैन। सेक्रिफाइस नभन्नुहोस् न, हामीले त गरेकै छौँ त, उहाँलाई एकलौटी छोडेकै छौँ त, प्रश्नै नगरिकन। हेर्नुहोस् त, तपाईँ मिडियाकर्मी साथीहरूले पनि उठाउनुहुन्न। आज उठाउनु पर्ने विषय होइन नि। सरकार कहाँ छ, के गर्दैछ? हिजो संविधान च्यात्नेलाई सिंहदरबारमा कसरी विराजमान गर्दैछ? एउटा रेशम चौधरीका छोराको काँधमा बन्दुक पड्काएर राजेन्द्र महतोहरू कसरी सिंहदरबार सवार गरे? यही हो नैतिक मूल्य, यही हो नैतिकताको राजनीति, यही हो केपी ओलीको राष्ट्रवाद। अहिले नैतिकताको राजनीतिको प्रसङ्ग उठाइरहँदाखेरि एउटा दलीय प्रणालीमा चाहिँ एउटा संसदीय दलको हैसियतमा रहेर चाहिँ अघि बढिरहँदाखेरि एउटा पार्टीलाई छोडेर त्यो दलीय प्रणालीको सिद्धान्तभन्दा बाहिर गएर अर्को पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जुन हिसाबले तपाईँहरूले हस्ताक्षर गर्नुभयो, त्यो चाहिँ कतिको नैतिक छ? यो यस मानेमा नैतिक छ कि जब मेरो पार्टीको लिडर स्वेच्छाचारी निरङ्कुश भयो र लोकतन्त्रलाई, संविधानलाई धज्जु उडाइसक्यो, हामीले जिन्दगीमा हामीले ल्याएको व्यवस्था फेरि लगेर कोमामा ठेलिसक्यो भने त यो व्यवस्थाको रक्षा गर्न, यो प्रणालीको रक्षा गर्न, यो संविधानलाई क्रियाशील गराउन हामी त्यहाँ जानुपर्ने हाम्रो बाध्यता भयो। त्यो बाध्यताको कारणले गरेको भएर यो हाम्रो विद्रोह हो। जब एउटा पार्टी लोकतान्त्रिक ढङ्गले चल्दैन, लोकतन्त्र भनेको जीवनशैली हो, समष्टिगत लोकतन्त्र भने सुन्थे प्रधानमन्त्रीले, हो समष्टिगत लोकतन्त्र हो भने त्यो मान्छेको जीवनमा पनि देखिनुपर्छ। हिजो चाहिँ विश्वासको मत चाहिँ मैले ल्याउन सकिनँ, त्यसकारण म अब आज चाहिँ अर्को सरकार बनाउन आह्वान गर्नुहोस् भनेर राष्ट्रपतिकामा पत्र दिने, आज चाहिँ फर्जी टिकट बोकेर चिठी बोकेर जाने, त्यही हो समष्टिगत लोकतन्त्रको आशय, मानक त्यही बन्ने हो। आज कति ठाउँ अल्पमतका उहाँका मुख्यमन्त्रीहरूले चाहिँ विश्वासको मत के भन्छ अविश्वासको प्रस्ताव सामना नगरेर चोर बाटोबाट खाइरहेछन् त, यही हो। त्यसकारण जब एउटा पार्टी, एउटा दल न्यूनतम लोकतान्त्रिक मूल्य मान्यताबाट चल्दैन र विचलित हुन्छ नि, त्यस्तो विचलित भएपछि प्रत्येक सदस्यलाई लोकतन्त्रकोमा विद्रोहको अधिकार सुरक्षित हुन्छ र हामी विद्रोह गर्न तयार भएर निस्केका हौँ। त्यस कारण रेगुलर नियमित प्रक्रियामा के हुन्थ्यो, तपाईँले भने जस्तै हुन्थ्यो। जब नियमित बाटो अवरुद्ध गरेर उहाँले चाहिँ थुन्नु भयो नि खोलो, जबरजस्त विघटन गर्ने बाटो जानुभयो नि, त्यहाँनिर त थुनेको खोलाले विद्रोह त गर्छ त। त्यसकारण हामी यो विद्रोह अन्याय अत्याचारमा परेकाहरूको लागि विद्रोह चाहिँ अनिवार्य शर्त हो र विद्रोहले समयक्रममा वैधता प्राप्त गर्छ। त्यसकारण तपाईँले अघि मलाई सोध्दै हुनुहुन्छ कारबाही भयो, केही पनि अर्थ छैन हामीलाई त्यो कारबाही। हामी विद्रोहमा छौँ र यो विद्रोहले वैधता प्राप्त गर्छ भने यस्ता कारबाहीको पनि औचित्य हुँदैन। त्यसकारण निर्णय प्रक्रियामा आफै सामेल हुने र त्यही निर्णय प्रक्रिया उल्लङ्घन गरेर जाने क्रियाकलाप चाहिँ पार्टी निर्णयका विपरीतको हुन्छ। जुन निर्णय प्रक्रियामा हामी नै छैनौँ अनि एकलौटी लादिएको निर्णय मान्न को बाध्य हुन्छ? निर्णयमा अनरसिप चाहिँदैन, निर्णयमा त अनरसिप चाहियो नि त। संसद पुनर्स्थापनाको पक्षमा कति हुनुहुन्छ? म त 100% छु नि। अघिल्लोचोटि पनि पुस 5 गतेको संसद विघटनको विरुद्ध पनि रिट निवेदन लएर जाने रिट निवेदक हुँ। अहिले पनि म रिट निवेदक हुँ। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई तपाईँको समर्थन दिएको छु, हस्ताक्षर गरेर दिएको। त्यसले पार्टीलाई तपाईँ केही फरक एमाले नै भए पनि अथवा नयाँ पार्टी नै भए पनि तपाईँहरूलाई त्यसले घाटा पुर्याउँदैन? केही फरक पर्दैन, किनभने पहिला लोकतन्त्र चाहियो क्या। हामीले ल्याएको व्यवस्था टिक्यो भने न हामीले पार्टी बनाउँला, प्रतिस्पर्धा गरौँला। व्यवस्थै सोक्यो भने पार्टी मात्रैको के अर्थ छ? पार्टी त पञ्चायतमा पनि पार्टी थिए त, यी के अरे बोर्ड राख्न नसक्ने, के अर्थ हुन्छ जब लोकतन्त्र छैन भने? 17 सालको फौजी कुपछि 2046 सालको बिचमा पनि त हाम्रा काङ्ग्रेस कम्युनिस्ट पार्टी त थिए त, के अर्थ भयो त्यहाँनिर? जब लोकतन्त्र आयो नि 46 सालमा, हो पार्टीको औचित्य त्यहाँनिर भयो। त्यसकारण जब व्यवस्था संविधानको कोर्स करेक्सन भन्ने कुरा कसैको इसारामा गएर मुलुक बर्बादीतर्फ जान्छ नि, हो मुलुक बर्बादीतर्फ जान रोक्नका लागि हामीले गर्नुपर्ने अनिवार्य युगीन दायित्व थियो। त्यसकारण तपाईँहरूले हामीमाथि प्रश्न त गर्नुभएको छैन,
तर आउने पुस्ताले त तिमीहरूले ठिक गरेछौ, इतिहासमा यस्तो पनि भएको थियो भनेर पढ्नेछन् कसैले यो इतिहास लेख्यो भने। तपाईँ यसरी यो सगर्व भन्न सक्छु म। प्रस्तुत भइरहँदाखेरि अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन यसरी प्रखर प्रस्तुत हुनुहुन्छ? होइन, उहाँ चाहिँ दलको नेता हुनुभयो। हामीलाई एकचोटि संसदीय दलमा हामी जति बेलासम्म उहाँले पहिला एमालेमा नआउनलाई फागुन 28 का निर्णय तिगडम के गर्नुभयो, त्यसपछि उहाँ कारबाहीको डन्डा लाउन उहाँ बिहान बेलुकी गरेर दलको बैठक राख्नुहुन्थ्यो। जब हामी दलको बैठकमा गयौँ त्यसपछि दलको बैठक बन्द। अनि अहिले चाहिँ 7-7 दिनमा बैठक पार्टीको आयोजक कमिटी कल गर्दै हुनुहुन्थ्यो। अदालतपछि अझ हिजो असारको 2 गते पनि उहाँहरूले बैठक बस्ने भन्दै हुनुहुन्थ्यो, त्यो पनि अब बसेन क्यार। अनि जम्मै उहाँका फर्जी कुरा मानिदिनु पर्ने हामीले भने क्या, सफेद फर्जी कुरा चाहिँ अनि मानिदिनु पर्ने। सिद्धान्तमाथि यसरी आक्रोशित हुनुहुन्छ, उहाँका व्यवहारप्रति कि उहाँको व्यक्तित्वमाथि पनि प्रहार गर्नुहुन्छ? उहाँको के सिद्धान्त छ र? उहाँको उपयोगितावाद उहाँको सिद्धान्त हो। उहाँ लुटतन्त्र उहाँको मूल मोटो हो। उहाँका मान्छेहरूलाई पोस्नु, आफ्नो स्तुतिगान गर्नु उहाँको चाहिँ यही हो उहाँको राजनीतिको मूल मोटो। त्यसकारण त्यसका माथि मेरो पर्सनल्ली केही पनि भन्नु छैन। उहाँले जे गर्नुभयो प्रवृत्तिका माथि मात्रै बोलिरहेको छु म। यो बिचमा तपाईँहरूले उहाँलाई अथवा सिङ्गो नेकपा एमालेलाई पनि ठुलो असहयोग गर्नुभयो होइन? पार्टीले उभ्याएको चाहिँ चुनावमा पनि व्यक्तिलाई हराउनु भयो, उम्मेदवारलाई हराइदिनु भयो, अन्य प्रदेशतिर पनि ती खालका गतिविधिहरू भए। यो आवश्यक नै हो। उहाँले हामीलाई कारबाही गरेर निकालिसकेपछि त त्यही त भनिहाले, खोलो थुनिसकेपछि त्यसले के भत्काउँछ। सुन्नुहोस् मनोजी, एउटा कुरा त यो कारबाहीको केही अर्थ छैन त भनिरहेको छु, तर सत्य कुरो त कारबाही पनि त गर्नुभएको छ। अनि हामीलाई कारबाही गरिसके पछाडि त्यसको रियाक्सन के हुन्छ त बुझ्नु परेन र? नम्बर 1 राजनीतिमा। नम्बर 2 तपाईँ खोलो थुन्नुभयो भने के हुन्छ? खोलो चाहिँ थुनेर त्यही बालुवाले थुनेको त्यो पर्खेर बस्छ कि त्यसले भत्काउँछ? हो, भत्काउँछ। त्यसकारण खोलालाई नाजायज ढङ्गले थुन्नुहुन्न, नेचुरल्ली त्यसलाई बग्न दिनुपर्छ भनिन्छ। भनी पार्टी पनि त्यही हो, पार्टीमा निकाय दिनु पऱ्यो, हामीसँग संवाद हुनु पऱ्यो, छलफल हुनु पऱ्यो, हामीलाई छलफल गर्ने वातावरण दिनु पऱ्यो, हामीलाई बस्न दिनु पऱ्यो। अनि ढोका बन्द गरेर उहाँले गरेका सबै कुरा पार्टी नामको चिजबाट हामीले चाहिँ सहीसाफ गर्न सकिन्छ? त्यो त मैले पहिले पनि भनेको छु, जब पार्टीभित्र या राज्य अथवा राज्य सत्ता अथवा व्यवस्थाले नागरिकमाथि चरम दमन गर्छ नि, त्यो पार्टीभित्र पार्टी सदस्यलाई होस् या राज्यले नागरिकमाथि, त्यो चरम दमनका विरुद्ध प्रत्येक नागरिकलाई विद्रोहको अधिकार सुरक्षित छ, जसरी पार्टी सदस्यलाई पनि छ। र त्यो विद्रोहहरूले समयक्रममा जहिले वैधता प्राप्त गरेको छ। त्यसकारण म सगर्व भन्न सक्छु कि यसरी हामीलाई थुनेर कहीँ पुग्नुहुन्न उहाँहरू। अहिलेको राजनीतिलाई बुझ्ने भने प्रतिशोधको राजनीति नेकपा एमालेमा चलिरहेको छ। प्रतिशोध होइन, प्रतिशोध तपाईँले जे अर्थ लाउनुहोस्, तर यो चाहिँ गलत प्रवृत्तिका विरुद्धको हाम्रो लडाइँ हो। अब तपाईँलाई व्यक्तिगत हिसाबमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कस्तो लाग्छ? तपाईँको आफ्नो अध्यक्ष व्यक्तिगत मलाई यस्तो राजनीति छोडेर मलाई यस्तो लाग्थ्यो उहाँ चाहिँ एउटा पर्सनली चाहिँ व्यवहार गर्न सजिलै मान्छे हुनुहुन्छ र उहाँको जुन खालको एउटा व्यक्तित्व बनिरहेको थियो त्यसका प्रति धेरै नै भरोसा लाग्थ्यो। जब यो 74 सालको वरपर टिकट बाँड्नेदेखि प्रधानमन्त्री भएर यहाँसम्म आउँदा जे गर्नुभयो नि, अब त्यो उठेको व्यक्तित्व कसरी गर्लाम गुर्लुम ढल्दैछ। उहाँले आफ्नो मात्रै ढाल्नु हुँदै छैन, गणतन्त्रमा निर्वाचन पछाडि आएको राष्ट्रपति संस्था कसरी धुमिल, त्यो एउटा राष्ट्रपति संस्था भन्ने व्यक्तित्व पनि हो, त्यसलाई कसरी सत्यानाश गर्नुभयो, यो मैले भन्दै गर्नु परेन। अब यसरी गर्लाम गुर्लुम एउटा निहित स्वार्थ, कसैको इसारामा कसैका प्रति बदला लिन जसरी उहाँ बेरोकटोक हिँडिरहनु भएको छ नि, त्यो हिँडाइले उहाँको आफ्नो व्यक्तित्वका माथि आफैले कालो पोतिरहनु भएको छ। तपाईलाई त्यो लाग्छ? म उहाँलाई पर्सनल्ली मलाई चाहिँ एकदमै सबै नेताहरूभन्दा उहाँ चाहिँ सहज कुरा गर्न व्यवहार गर्न सहज मान्छे हो पर्सनल्ली चाहिँ। तर पनि उहाँले राजनीतिक हिसाबले जे गर्नुभयो त्यो त ठिक गर्नु भएन भन्ने कुरा मैले भन्दै आएको छु र उहाँका क्रियाकलापका प्रति प्रश्न उठाउँदै आएको छु। तपाईँ
अब म जसरी सुरुमा प्रवेश गरेका थिएँ त्यसरी नै निस्किँदैछु अन्तर्वार्ताबाट। तपाईँ सामाजिक सञ्जाल अथवा सडकदेखि सञ्जालसम्म उत्तिकै चर्चित हुनुहुन्छ होइन। सडकमा तपाईँका अभिव्यक्ति उति नै चर्चित भए, उति नै विवादित भए, जसले यो चाहिँ सांसद भएकै हिसाबमा पनि तपाईँलाई एकपटक जेलसम्म पुर्यायो होइन, एक दिन भए पनि। र अहिले सञ्जालमा पनि त्यत्तिकै तपाईँ व्यस्त हुनुहुन्छ होइन। सामाजिक सञ्जाल फेसबुकमा होस् अथवा चाहिँ ट्विटरमा होस् अथवा टिकटकमै किन नहोस्, एउटा मनोरञ्जनको निम्ति यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? कस्तो लाग्छ यो जुन पछिल्लो एउटा तपाईँको एक्टिभ छ सञ्जाल, सडकदेखि सञ्जालसम्मको यात्रा? मलाई पहिले सुरुमा 2009 फेसबुक चलाउँदा त त्यो अलिअलि रहर, नेटको सुविधा, ग्याजेटहरू त्यति राम्रो नहुने त्यस्तै थियो। पछि यो चाहिँ एक प्रकारको काम जस्तै भएर आयो एङ्गेजमेन्टको। अझ यो पोहोर सालको यो बन्दाबन्दी महामारीपछि त यो एउटा काम, पार्ट अफ दि कामै भयो। तपाईँको फेसबुक, ट्विटर, इन्स्टाग्राम योहरू चाहिँ, इन्स्टाग्राम त्यति मैले राम्ररी त्यति चलाउँदिनँ, चलाउनु त, किनभने थुप्रै भयो सोसल साइट। अनि टिकटक पनि एउटा भिन्न खालको अडियन्स छ त्यहाँ। अनि मैले पोलिटिक्स बोल्ने कुरा त अन्तै हुन्छ, त्यस कारण मैले त्यसलाई त पोलिटिकल्ली प्रयोग चाहिँ गरिनँ। मैले धेरै सोचेको थिएँ टिकटकमा, मैले केही कन्टेन्टका बारेमा पनि सोचेको थिएँ, नयाँ ढङ्गले केही काम गरौँ भनेर। अनि त्यसैमा काम गर्न टिम पनि चाहिने रहेछ। अनि त्यसपछि त्यो ओभरलोडेड भयो मलाई। अनि 2-3 जना साथीहरू चाहियो, कन्टेन्ट खोज्नु पऱ्यो, बनाउनु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो। यो चाहिँ यो झन्झटतिर नलागौँ भनेर त्यो टिकटकमा जे अडियन्स छ अनि उहाँहरूसँग इङ्गेज छु। अहिले त नयाँ क्लब हाउस, यहाँ म आउनुभन्दा अगाडि पनि मैले त्यही यङ साथीहरूसँग इङ्गेज थिएँ। अनि त्यो पनि ठुलो बृहत्तर एउटा प्लेटफर्म छ। यस्तोहरूमा म चाहिँ ठिकै छ, रमाइलो लाग्छ। उहाँहरूका डिफ्रेन्ट आइडियाहरू, जस्तो हामीलाई नै के भन्नुहुन्छ भन्ने कुरा पनि त्यही थाहा हुन्छ नि। जस्तो मलाई बाटोमा भेटेर कसैले भन्न सम्भव छैन भने सोसल साइटमा मान्छे लेखेर छोड्छ, भन्छ, त्यो चाहिँ ठिकै लाग्छ। र त्यो कस्तो लाग्छ नि, यो अहिले त पार्ट अफ दि काम जस्तै पनि भयो। त्यो चाहिँ मैले केही कुरा भन्नु छ भने त्यहीँबाट भने भयो, सजिलो पनि भयो। म धेरै मेन स्ट्रिम या अरू मिडियामा पनि लाई अलि आजले हामी जम्मैले कम गरेका छौँ नि त। त्यो किन कम गऱ्यौँ भने त्यहाँ नआउँदा पनि आफ्नो कुरा भन्न पाइने भयो कि, त्यो चाहिँ भयो। जस्तो मेन स्ट्रिम मिडियामा जाँदाखेरि कभरेज ठुलो पाउला, यो पाउला, ठुलो कुरा भयो। फेरि यसले युट्युब या अरू मार्फत पनि पुस्ट गरिरहेको हुन्छ, त्यो पनि त्यो ठुलै कुरा त छँदैछ। तर आफ्नो कुरा भन्न हिजो जस्तै ब्ल्याक एन्ड व्हाइटमा विज्ञप्ति लगाएर मिडियाको हाउसमा जानुपर्ने दिन त छैन। त्यो कारणले सहज र सजिलो छ नि त। आज त्यहाँ आउने प्रतिक्रियाहरू एकदमै नेगेटिभ पोजिटिभ जस्तो पनि हुन्छ, कसरी लिनुहुन्छ? पहिला त म मलाई चाहिँ अलिक जो पनि राम्रो कमेन्ट आयो भने खुसी लाग्ने, अनि मान्छेले गाली गलौज गर्यो भने अलि दुःख लाग्ने, अलि मुड अफ हुने, त्यस्तो पनि हुन्थ्यो पहिला। अनि अहिले त मैले यो पनि बुझेँ कि समाजमा सबै मान्छे असल छैनन् र सबै मान्छे खराब पनि छैनन्। कसैको नजरमा म एकदमै असल पनि होला, कसैको नजरमा म सबैभन्दा खराब पनि लागौँला, उसको पर्सपेक्टिभ हो, उसले राख्यो ठिक छ। त्यस कारण मेराप्रतिको कमेन्ट यो पनि त छ। त्यो भएर मैले अहिले त त्यस्तो कमेन्टहरूले के पनि छुँदैन मलाई, सहज रूपमा लिन्छु। अब समय भयो भने स्क्रोल डाउन गरेर सबै हेर्छु पनि, तर सबै तपाईँको 5,000सम्म कमेन्ट हुन्छन्, त्यति हेर्न त फुर्सद हुँदैन होइन। तर हेर्छु, ट्विटरमा मेन्सनहरू हुन्छ, हेर्छु, तर सबै हेर्न नभ्याउँला, सधैँ नभ्याउँला। तर त्यो कमेन्टहरूले मलाई आजभोलि अब गुड कमेन्ट छ, तपाईँ यसको यसो गर्नुभयो भने राम्रो हुन्छ भन्ने कमेन्टहरू छ भने पनि त्यसलाई लिन्छु। खराबै छ भने मैले पो आफूले केही गरेको चिज फर्केर पनि हेर्छु। नियतवश भनेका छन् भने लिमिट छोडिदिन्छु। र खास गरी गुड विसरहरूले चाहिँ डिएममा, मेसेजमा, इमेलमा या प्रत्यक्ष नै उहाँहरूले चाहिँ पर्सनल मेसेज गर्नुहुन्छ, जो एकदमै राम्रो शुभेच्छुक हो। अनि उहाँहरूलाई चाहिँ म अलि धेरै इङ्गेज गर्छु, किनभने उहाँको कुरा त मेरो लागि उहाँले पर्सनल लेख्या हो नि त। त्यही भएर अलि धेरै टाइम पनि दिन्छु, हेर्छु, मेन्सन पनि गर्छु। अब फाइनली अब नेकपा एमाले सहित सिङ्गो नेपाली राजनीतिको भविष्य कतातिर उन्मुख छ? तपाईँले देख्नुभएको नेपाली राजनीतिको भविष्य र नेकपा एमालेको भविष्य के छ? जाँदै जनतालाई सुसूचित गराउनु होला।
अब सकसपूर्ण छ नेपाली राजनीति अहिले, जुन हामी यो ट्र्याकबाट आउट भएको छ संविधान, अनि हामीले बनाएका इन्स्टिट्युसनहरूका माथि प्रशस्त प्रश्न उठेका छन्। हामीले नै निर्माण गरेका पार्टीका माथि मै आफै पनि प्रश्न गर्दैछु। त्यसो भएर अझ हाम्रो लागि त अझ धेरै सकसपूर्णै छ। म आश गर्छु कि यो सकस यसले चाहिँ एउटा बाटो लिन्छ। राजनीति हो, फेरि बाटो लिन्छ नै, किनभने राजनीतिमा मान्छे हुन्छन्, मान्छे सचेत हुन्छन् र सचेत मान्छेको दैनन्दिनको अन्तर्क्रियाले त्यही वास्तविकता बन्छ। त्यसकारण त्यो वास्तविकताले नै एउटा बाटो लिने भएर म सोसल साइन्सको स्टुडेन्ट पनि हुँ, मार्क्सवादको विद्यार्थी पनि हुँ। त्यसले गर्दा अरूभन्दा अलि धेरै आशावादी के हुन्छु भने मैले ती घटना र प्रवृत्तिहरूलाई हेर्न पनि सक्छु। त्यही कारणले त्यति धेरै आत्तिहाल्दिनँ, किनभने कठिन छ तर यसले चाहिँ एउटा बाटो लिन्छ भन्ने कुरामा आशावादी नै छु। हेरौँ, लेट्स सी। दुःख त आजसम्म हामी सबैले जे जति पायौँ, अझै पनि हामी केही दुःख त पाउँछौँ नै, तर अझै हामीले दुःख पाउँदै गर्दाखेरि पनि अझ हामीले नै पे ब्याक पनि धेरै गर्नुपर्ने हुनसक्छ। तर राजनीतिमा चाहिँ अहिले ठिक बाटोमा आउला, त्यो ठाउँमा ल्याउला भन्ने आश चाहिँ छ। तर अहिले बाटो चाहिँ एकदमै गलत बाटोतिरै छ पोलिटिक्स। र यसले चुनाव, अब जस्तो उदाहरणको लागि हामी अहिले अदालत गएका छौँ, अदालतले पुनर्स्थापना गर्छ संसद भन्ने हामीलाई विश्वास छ। र संसद आयो भने त लोकतन्त्र एउटा ट्र्याकमा भइहाल्छ। संसद आएन भने अब फेरि अर्को तपाईँको वेब महामारी आउने, 6 महिनामा चुनाव नहुने, त्यसपछि संवैधानिक सङ्कट उत्पन्न हुने, त्यसपछि कहाँ जान्छ मुलुक के? अनि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना र संविधानलाई क्रियाशील गर्ने कुरा चाहिँ पहिलो र अन्तिम शर्त हो। यो शर्त यहाँबाट हामी छिर्यौँ भने चाहिँ हामीले अरू कुरा चाहिँ बिस्तारै नियन्त्रणमा आउँदै जान्छ जस्तो लाग्छ। यहाँसम्म आएर केन्द्रबिन्दुको अनलाइनको यो चाहिँ स्टुडियोसम्म आएर आफ्नो विचारहरू हाम्रो अडियन्स समक्ष राखिदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मनोजजी, मौका दिनुभयो।